the reason. Hello and namaste, beautiful people. What is up? I'm back with another new video. Welcome or welcome back to my channel. It's your boy Bishal Giri. Hope you guys are fine. And I'm open to you too. Today I'm going to vlog later. I suggest you. So today's vlog is very informative. I'm going to show you my bike. Fine, I'm going to show you. Fine, I'm thinking about my speeding. I'm going to show you some speeding. Fine, I'm going to पार्किङको फाइन आयो मलाई कसरी आयो के हो कसो भन्छु र आज म एनएसडब्ल्यू जाँदैछु अब चाहिँ यहाँबाट भर्खरै म बिहान कामबाट आएँ र अब चाहिँ म फाइन तिर्नुपर्छ भोलि मेरो डेडलाइन छ आज तिरेन भने चाहिँ मलाई एक्स्ट्रा फाइन तिर्नुपर्छ है एक्स्ट्रा जान्छ सो ओभरडे हुन्छ भोलि चाहिँ सो त्यही भएर म मेरो कसरी फाइन खाएँ तपाईँहरूले कसरी चाहिँ फाइनहरूलाई चाहिँ ओभरकम गर्न सक्नुहुन्छ यताउति भन्ने बारे चाहिँ हजुरलाई सबै भनिदिन्छु सो लेट्स गो अब बाइकमै गएर कुरा गरौँ है त गाइजहरू ल मेरो घरबाट नियरेस्ट सर्भिस एनएसडब्ल्यू भनेको चाहिँ बरुडको हो होइन 10 मिनट जति लाग्छ म अगाडि 3 मिनट चाहिँ आइसकेको छु र मैले फाइन चाहिँ अब आजको तिर्न लागेको फाइन चाहिँ मेरो पार्किङको फाइन हो है म चाहिँ मेरो चाहिँ अब फ्ल्यास खाएको थिएँ मैले स्पिडिङमा तर मलाई पार्किङको फाइन चाहिँ कसरी आयो भने भन्नु होला सो पार्किङको फाइनको रिजन चाहिँ मैले चाहिँ पार्क गरेको थिएँ मेरो कामको नजिकै सधैँ त्यही पार्क गर्थेँ मेरो लास्ट भिडियोमा पनि देख्न सक्नुहुन्छ तपाईँहरूले मेरो कामको भ्लगमा त्यही पार्क गर्ने हो मैले र त्यो दिन चाहिँ मेरो बाइक चाहिँ है ह्यान्डल लकै थियो तर मेरो बाइकलाई चाहिँ थोरै यता साइडमा राख्दो रहेछ कसले हो थाहा छैन अनि त्यहाँनिर लागे लगेर राखेपछि चाहिँ अभियसली पाथवे ब्लक हुन्छ होइन अनि मेरो फाइनको रिजन भनेको नि पाथवे ब्लकै हो होइन मान्छेहरूलाई हिँड्नलाई चाहिँ फुटपाथ ब्लक भयो भनेर चाहिँ मेरो फाइन खाएको मैले होइन सो फाइन कति खाएँ भन्नुहुन्छ भने $283 फाइन खाएँ मैले होइन पार्किङको फाइन अनि आमामामा 283 भनेको लगभग नेपाली हेर्ने भने 25,000 जति नै होला होइन अनि एउटा पार्किङको फाइनै 25,000 फाइन भनिसकेपछि इट्स रियली बिग है अनि सोच्दाखेरि चाहिँ $283 हो होइन तर नेपालीमा कन्भर्ट गऱ्यो भने चाहिँ यति धेरैको फाइन भने जसलाई सो यो चाहिँ मेरो लाइफकै फर्स्ट फाइन हो होइन म सोचिरहेको थिएँ मेरो स्पिडिङको फाइन आउँछ किनकि स्पिडिङमा फ्ल्यास खाएको पनि मजाले याद थियो होइन तर लास्टमा अब पार्किङको फाइन पऱ्यो होइन त्यो चाहिँ अलिकति अनफेयर भयो जस्तो लाग्छ है एक ठाउँमा पार्क गरेको थियो अर्को ठाउँमा लगाएर राख्दैछ त्यहाँ पाथवे ब्लक भयो भनेर मैले फाइन खाएँ अनि त्यसपछि चाहिँ मैले सधैँ मैले त्यही ठाउँमा राख्छु अहिलेसम्म अर्को फाइनहरू चाहिँ केही आएको छैन सो मैले स्पिडिङको फाइन चाहिँ गर्दाखेरि यो फाइन भेटाएँ र यो चाहिँ 17 फेब्रुअरीमा खाएको यो फाइन होइन 17 फेब्रुअरी हुँदाखेरि चाहिँ भएको थियो यो मेरो मेलमा आएको थियो होइन अनि अब आज चाहिँ 24 मार्च भयो र यो भोलि चाहिँ यसको ओभरड्यू हुन्छ र त्यही भएर चाहिँ आज मैले तिर्नुपर्छ नभए अब एक्स्ट्रा लाग्छ अझै है अब जस्तै अहिले 283 छ भने चाहिँ अझै एक्स्ट्रा पैसा तिर्नुपर्छ सो त्यही भएर आज म जाँदैछु यसको फाइन तिर्नलाई र स्पिडिङको फाइन आएको छ कि नै भनेर पनि सोध्छु होइन मलाई पनि थाहा छैन नि त अनि दिस इज माई फर्स्ट फाइन है इन माई लाइफ अब नेपालमा पनि अस्ट्रेलियामा पनि मैले त्यस्तो फाइन चाहिँ केही खाएको थिएन तर आज यो फर्स्ट टाइम हो अनि त्यसपछि अब फाइनको के कस्तो हुन्छ है अब फाइनबाट तपाईँहरूले पार्किङमा नि एकदमै कन्सियस हुनुपर्छ होइन कुनै पनि ठाउँमा पार्क गर्दाखेरि यहाँनिर जस्तै नो स्टपिङ लेखाएको छ यसरी यहाँनिर नो स्टपिङ लेखाएको छ तपाईँहरूले यस्तो सबै हेर्नुपर्छ नि यहाँ राखेर तपाईँको चेकिङमा पऱ्यो भने यत्तिकै फाइन खान्छ सो जहिले पनि एकदमै कन्सियस हुनुहोला यस्तो बारे है पार्किङको फाइनदेखि लिएर स्पिडिङको फाइनहरू चाहिँ एकदमै कन्सियस हुनु यहाँ तपाईँको डिमेरिट्स पोइन्टहरू पनि माइनस हुन्छ होइन अब मैले स्पिडिङमा फाइन खाएको छु मेरो -3 हुन्छ भने मैले चाहिँ दाइहरूले भनिराख्नु भएको थियो सो त्यो पोइन्ट चाहिँ पछि अब कन्भर्जनहरू गर्दाखेरि एकदमै झ्या हुन्छ अरे यहाँनिर इन्टरनेसनल कन्भर्जन गर्दाखेरि लाइसेन्स पनि सस्पेन्सन हुन्छ अरे कति महिना यस्तो उस्तो भनेर चाहिँ मैले सुनिरहेको छु सो त्योबारे तपाईँहरू एकदमै होइन कन्सियस हुनु होइन यो चाहिँ एकदमै थाहा हुनुपर्ने कुराहरू हो होइन अब सुरुमै त थाहा हुँदैन तर तपाईँहरूलाई मैले भनिदिइरहेको छु नि त आइडिया दिइरहेको छु यो कुराहरू तपाईँहरूले थाहा पाइराख्नु भयो भने बेस्ट हुन्छ र अब फाइन तिर्न जाँदाखेरि के कस्तो चाहिन्छ सामानहरू मलाई केही पनि थाहा छैन त्यो बारे है मैले मेरो पासपोर्ट बोकेर गएको छु लाइसेन्स छ अनि त्यसपछि मेरो बाइकको डिटेल्सहरू सबै छ होइन बाइकको डकुमेन्ट्सहरू पनि सबै लिएर हिँडिरहेको छु मैले चाहिँ मलाई पनि थाहा छैन त्यही भएर अब यहाँबाट 4 मिनट्स लाग्छ र यो बरुडको वेस्ट फिल्ड हो सपिङ टाउन मेरो कलेज उहीँनिर छ है 2 मिनट टाढा छ यहाँबाट बरुडको एनएसडब्ल्यू उतै नजिकै छ मेरो घरबाट नियरेस्ट त्यही पर्छ अनि त्यही भएर म त्यहाँ गएको हो आज चाहिँ अनि फाइन तिर्नु पऱ्यो नि त अब यत्रो 1 महिना बढी भइसक्यो मैले फाइन तिरेको थिएन 1 महिना बढी भइसकेको थियो र आज चाहिँ जसो तसो फाइन तिर्छु भनेर सोचिरहेको थिएँ टाइम मिलिरहेको थियो अब 283 फाइन है अनि नेपाली 25,000 जति परेछ ओ माई गड भइरहेको थियो एकछिन त अब तर अब तिर्नै पर्छ है केही पनि हुँदैन अब के गर्नु आफ्नो गल्तीले गरेर हो अब पार्किङको फाइन चाहिँ गल्ती होइन स्पिडिङको चाहिँ फ्ल्यास मैले खाएको मजाले याद छ अब पार्किङ चाहिँ एक ठाउँमा पार्क गरेको अर्को ठाउँको फोटो खिचेर
अनि स्पिडिङ सरी पार्किङको फाइन पऱ्यो. अब म कसलाई के भन्नु है, मलाई पनि थाहा छैन त्यो बारे. त्यही भएर अब मैले तिर्नै पर्छ भनेर म तिर्न जाँदैछु आज फाइन. अनि टक्कै चप्पलै लगाएर हिँडिरहेको छ है आनन्दले. यहीँ नजिकै हो, अब के हिरो भएर हिँड्नु खर. बरुडमा पनि धेरै नेपालीहरू बस्छ यो ठाउँमा पनि. म बिहान भर्खरै काम गएर आएँ अनि आज फाइन तिर्नै पर्छ होइन जसरी भयो नि भनेर सोचेँ अनि त्यसपछि हिँडेँ है. अहिले एकछिनमा फेरि काम छ आज. आजकल त तिन चार दिन, तिन दिन मात्र हुन्छ मेरो डबल है. अरू दिन टाइमहरू भइरहेको छ. यस्तै छ, फाइन खानु पऱ्यो, स्याड छु आज. र त्यहाँनिर सर्भिस एनएसडब्ल्यूमा चाहिँ तपाईँहरूको अरू के काम गर्न मिल्छ भने, जस्तो तपाईँको फोटो आइडी कार्डहरू बनाउनु मिल्छ होइन, तपाईँको लाइसेन्स कन्भर्जनहरू गर्नुपर्छ भने तपाईँ त्यहीँ जानुपर्छ. तपाईँको सर्भिस एनएसडब्ल्यू भनेको चाहिँ सरकारी काम गर्ने ठाउँ हो क्या. अब हुन्छ नि नेपालको हाम्रो वडाहरू भने जस्तै, अब त्यस्तै हो भनेर सोचौँ न यहाँनिर के भएर रहेछ है. यहीँनिर हो पार्क चाहिँ, कहाँ गर्ने थाहा छैन मलाई नि. सर्भिस एनएसडब्ल्यू चाहिँ हो. बाइक चाहिँ यहीँ अटिहाल्छ नि झ्याक्क. अब मैले भिडियो खिच्न मिल्दैन होइन भित्रको चाहिँ, सो त्यही भएर अब म भित्रै गएर तपाईँहरूले के कस्तो हुन्छ अनि बाहिर आएर भन्छ है त. सो गाइजहरू, म चाहिँ अहिले सर्भिस एनएसडब्ल्यूबाट निस्किसकेको छु. मैले चाहिँ फाइन तिर्नु त्यहाँनिर है, एकदमै बिजी थियो त्यहाँनिर अनि त्यसपछि लाइन बसेर पाला आयो होइन. अनि सोद्धाखेरि चाहिँ लास्टमा सर्भिसै डाउन भएको छ भनेर क्या, अब पेमेन्ट गर्ने फाइन तिर्नेको सर्भिसै डाउन भएको छ भन्यो. अनि त्यसपछि मैले सोधेँ अनि त्यसपछि अब के गर्नु त भन्दाखेरि उनीहरूले अनलाइनबाट तिर्न मिल्छ नि, अनलाइनबाट तिर भन्यो. ओके भने मैले अनि म भर्खर निस्किरहेको छु. तर एउटा दुःखको कुरा चाहिँ के हो भन्दाखेरि, मैले मेरो ड्यु डेट चाहिँ 25 मार्च भनेर सम्झिरहेको थिएँ होइन. 25 मार्च त भोलि हो नि त, आज 24 मार्च हो. मैले त पेपर हेरेको थिइनँ, धेरै अगाडि फोटो खिचेर राखेको थिएँ, पेपर नै हराइसकेको थिएँ मेरो चाहिँ होइन. अनि लास्टमा त नि ड्यु डेट त 23 मार्च रहेछ क्या. अब हिजो 23 मार्च गइसक्यो, मैले त अब एक्स्ट्रा मैले $65 पे गर्नुपर्ने हुँदो रहेछ. अनि त्यही पेपरमा ल्याएर चाहिँ मैले राम्रै पेपर नै हेरेको थिएँ नि क्या. अब $65 चाहिँ मैले एक्स्ट्रा तिर्छु. अब घर गएर मैले अनलाइन पेमेन्ट गरिदिन्छु. अनि मैले मेरो अब स्पिडिङको चाहिँ फाइन आयो कि नै अब कहिले आउँछ भनेर सोधेँ. अब टाइम लाग्छ, त्यो मेल बक्समा आफै आउँछ, अब हामीलाई पनि थाहा हुँदैन भनेर भन्यो उनीहरूले. अनि ल ल भन्यो अनि म निस्केँ. तर त्यही गरी अब म घर जाँदैछु अहिले चाहिँ. सो त्यही हो होइन, मैले चाहिँ अब इन्फर्मेसन दिन खोजिरहेको थिएँ होइन. अब ठिकै भयो भनौँ न, अब मैले जस आइडिया त भयो नि त. तपाईँहरू अब कुनै पनि हुन्छ नि पेमेन्ट गर्नु पऱ्यो, तपाईँहरूले फाइन खानुभयो भने पनि तपाईँहरू घर चाहिँ घरबाटै गर्न सक्नुहुन्छ होइन. सर्भिस एन्सर नै जानुपर्छ भन्ने चाहिँ हुँदैन रहेछ. सो त्यही गर्नु होला अबदेखि चाहिँ, यदि फाइन खानुभयो भने चाहिँ. र अब म घर जाँदैछु, यहाँबाट मलाई 7 मिनट जति लाग्छ होला घर पुग्नलाई. र एकछिन बसेर होइन खालसाजा खाएर म फेरि कामतिर निस्किन्छु है. अब त्यही हो आजको भिडियो, यति नै. होप यू गाइज इन्जॉय दिस भिडियो. नेक्स्ट भिडियो पनि छिटो नै आउनेछ. टिल देन स्टे सेफ, स्टे ह्याप्पी है त.